सिसी क्यामेराको तार काटेर त्यो बाघसै त्यहाँबाट गायब गरिएको छ दानपेटीका। त्यसपछि गएर त्यहाँ पशुपति क्षेत्र विकास कोषको सदस्य देवी बरालको संयोजकत्वमा छानबिन समिति गठन भएछ अनि उहाँले दुई महिना लगाएर चाहिँ तथ्य सत्य रिपोर्ट ल्याएर छानबिन समितिको प्रतिवेदन ल्याएर दोषीहरूलाई कारवाही गर्नको लागि उहाँले माग गर्दाखेरि मन्त्रीले उहाँलाई पुरस्कृत गर्नुपर्ने सट्टामा उल्टै उहाँले त्यो मान्छेलाई चाहिँ कारवाही गर्नुभयो। उहाँले त अहिलेको मन्त्रीले त मैले त राम्रो काम गरिरहेको छु भनिराख्नु भएको छ, जनताहरूले पनि मन पराइरहेको छ, तपाईँ चाहिँ आरोप लगाउनु पर्यो र तपाईँलाई नै आलोचित गर्ला नि त। राम्रो काम भनेको झाडु मार्नु भएको छ उहाँले, हो त्यो काम चाहिँ भएको छ। राम्रो काम भनेको जुन चाहिँ तपाईँको हिजो नारायणमिति राजदरबारमा चाहिँ बतासले कब्जा गरेको थियो, म मन्त्री भएपछि मैले दुई घन्टामा त्यो चाहिँ जम्मै संरचनाहरू भत्काएर नारायणमिति राजदरबार मैले खाली गराएको थिएँ। त्यस्तै तपाईँको चाहिँ भारतका सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीले 25 करोड रुपियाँ भारू पैसा दिएर यो धर्मशाला बनाएको थियो। देश विदेशका हिन्दू धर्मावलम्बीहरू आएर त्यहाँ चाहिँ बस्न खान सस्तो सुलभ होस् राम्रो होस् भनेर उहाँले दिनुभएको। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त उद्घाटन गर्नुभएको छ, तर त्यसलाई कौडीको भावमा एउटा व्यक्तिलाई जिम्मा लगाएर अहिले 5 स्टार तारे होटलको त्यसलाई चाहिँ उदिएछ। त्यो रोक्न पऱ्यो नि, दुईपटक म मन्त्री हुने बेला दुईपटक हामीले त्यो मुद्दा जितिसकेका छौँ। अब अहिले सर्वोच्चमा त्यो मुद्दा विचाराधीन छ, त्यसलाई त्यो फिर्ता लिनलाई लाग्नु पऱ्यो नि मन्त्रीले, त्यस्ता कामहरू गर्नु पऱ्यो। हिजो क्यासिनो सञ्चालकहरूले अरबौँ रुपियाँ राज्यलाई ठगिराखेका थिए, म मन्त्री भइसकेपछि 1 अरब 5 करोड रुपियाँ मैले तपाईँको चाहिने क्यासिनोबाट त्यो बकौता उठाएँ। 2 अरबभन्दा माथि पैसा उठाउनु बाँकी थियो, पटक पटक ताकेता गरेँ, उहाँहरूले सुनवाई गर्नु भएन। मैले ठाउँका ठाउँमा क्यासिनो सञ्चालकहरूको लाइसेन्स मैले खारिज गरेँ। अहिले पनि ती क्यासिनो सञ्चालकहरूले अहिलेसम्म राज्यको ट्याक्स तिरेको छैन, तर क्यासिनो उनीहरूले चलाएका छन्, जुवा खेलाएकै छन्। भारतीय तथा अन्य पर्यटकहरूलाई जुवा खेलाएर चाहिँ उनीहरूलाई साफ गरेका छन्, तर राज्यको ट्याक्स आउँदैन, नवीकरण शुल्क आउँदैन। यहाँमा मन्त्रीले ध्यान दिनु पऱ्यो नि, काम गर्नु पऱ्यो, काम उहाँले राम्रो गर्नुहुन्छ भन्ने मलाई सुरुमा आशा थियो, पछि हेर्दै जाँदाखेरि त्यो मैले देखेन। त्यसो भएको हुनाले हामी पनि एउटा जनताको जनप्रतिनिधि भएको नाताले राम्रो काम होस् भन्ने हाम्रो चाहना छ। के सुदन किराती के एक्लै मन्त्री भयो, हाम्रो टाउको गनेर यो सरकार बनेको छ। सामान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँ त्यही क्याबिनेटको मन्त्री हुनुहुन्छ। अनि भारतमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी भारतमा जाँदाखेरि उहाँले खुलेआम हकी भारतमा गएर कुनै उपलब्धि नहुने भएकोले म नगएको भनेर प्रधानमन्त्रीको विरुद्धमा बोल्न पाइन्छ? उहाँले त्यसो भए स्टन्टबाजी धेरै गर्नुभयो। मैले भने नि झाडु मार्ने बाहेक एउटा काम देखाउनुहोस्, एउटा काम झाडु मार्ने बाहेक। झाडु मार्नुहुन्छ उहाँले, ठिक छ, मारिराख्नु भएको छ, भोलि मन्त्रीबाट हटेपछि झाडु मार्नुहुन्छ कि मार्नुहुन्न त्यो पनि हेर्न बाँकी छ। जस्तो पछिल्लो समय समाज मोर्चा भनेर अगाडि बढ्ने भन्ने घोषणा आइरहेछ, तपाईँहरूको पनि पार्टी समावेश हुने भन्ने कुरा, के तपाईँहरू अब आउनु चुनावमा चाहिँ एक्लै लड्न नसक्ने भएर चाहिँ समाजवादी घोषणाको तिर उमिनु भयो? होइन, समाजवादी मोर्चा भनेको अब यो जुन चाहिँ नि अब शीर्ष नेताहरूको बिचमा छलफल भएर अन्तिम चरणमा पुगेको छ। आज त्यो बस्ने भनेको बैठक त्यो पनि हुन सकेन, सायद अब भोलितिर हुन्छ होला त्यो। त्यसमा नेताहरूको छलफल चलिराखेको छ, अब भोलि चुनाव लड्न सहिलो हुन्छ भनेर होइन, म डोटीबाट प्रतिनिधित्व गर्दछु। अब डोटीमा जनजातिको जनसङ्ख्या हेर्ने भने 2% पनि छैन, जम्मै त्यहाँको जनसङ्ख्या भनेको ब्राह्मण क्षेत्री दलित महिला दिदीबहिनीहरूको जनसङ्ख्या छ। म 3 पटक त्यहाँबाट निर्वाचित भएँ, यसपटक मैले चाहिँ गठबन्धनबाट चुनाव लड्दाखेरि पनि 2 जना मेरा विरुद्धमा बागी उम्मेदवार थिए, डोटीमा नेपाली काङ्ग्रेसको उम्मेदवार थियो, तर म निर्वाचित भएर आएँ, अत्याधिक बहुमतले जितेर आएँ। त्यो हामीलाई चाहिँ त्यसको पर्वा छैन, भोलि निर्वाचनमा सही होस् भनेर हामीले त्यो गरेका होइनौँ। यो आज राष्ट्रको आवश्यकता भएको हुनाले राष्ट्रको भन्दा पनि नेताहरूको आवश्यकता भन्ने जनगुनासो आइरहेछ नि त जनताको। होइन, अब यस्तो छ, अब यो मल्टिपार्टी सिस्टममा त अब एउटा दलको बहुमत भएन भने 2-3-4 मिलेर जाने कुरा पनि हुन्छ। अन्तिम एउटा प्रश्न जोडे हजुरलाई, अहिले भारतको नक्सा पछिको विवाद पछि अहिले एउटा आदि पुरुष भन्नेमा एउटा डाइलगले गर्दाखेरि जुन हङ्गामा मच्यो त्यसले बालेन्साले फेरि रोक्नु भयो, तर तपाईँहरू चाहिँ सत्ताटोटमा भएर पनि यो कुरालाई उठाउनु भएन भन्ने कुरा जनगुनासो आइरहेछ नि त। किन हामीले बारम्बार त्यो कुरा उठाइराखेछौँ, भनिराखेछौँ हामीले, त्यो यसको विरोध गरिराखेका छौँ हामीले। सम्माननीय प्रधानमन्त्रीजी भारतमा जाँदाखेरि पनि त्यहाँका चाहिने उहाँका चाहिने प्रधानमन्त्रीसित उहाँको कुराकानी त्यो विषयमा भएको छ,
हामी त्यो विषयमा एकदम चिन्तित छौँ, हामीले उठाइराखेका छौँ। अनि तपाईँहरूले विषय उठाउनु भएको छ भन्नुहुन्छ, तर भारतले बारम्बार हेपा प्रवृत्ति त बढिरहेछ नि त, जसरी अहिले सीता इन्डियाको छोरी भनिरहेछ, कहिले गौतम बुद्धलाई लिएर, कहिले नक्साको लिएर, यो चाहिँ किन सिर्जना भयो त नेपालमा? होइन, त्यो विषयमा त अब कुरा भइराखेको छ, हामी लागिराखेका छौँ त्यसको लागि। तपाईँहरू एक दृढ भएर चाहिँ कसरी अगाडि बढ्नुहुन्छ त, देशको हितको लागि, देशको मायाको लागि, स्वाधीनताको लागि? अब त्यसको निमित्त मैले तपाईँलाई भनिहालेँ नि, हामी त्यसको त्योप्रति एकदमै चिन्तित छौँ। भारतले जुन कुरा ल्याएको छ त्यो एकदम गम्भीर कुरा छ, त्यसको लागि हामी चाहिँ कुरा गर्छौँ। हुन्छ, हस् धन्यवाद समय दिनु। म सत्तापक्षको सांसद हो, अहिले बजेट पास हुने क्रममा छ, अब हामी लगभग तपाईँको 8 गतेसम्म छलफल गर्छौँ, त्यसपछि बजेट पास हुन्छ। तर सत्तापक्ष भइसकेपछि सत्तापक्षका मन्त्रीहरूले सांसदहरूले मात्र पाउने होइन बजेट, बजेट भने सरकार भनेको एज ए होल सबैको हो, त्यसले प्रतिपक्षलाई पनि मिलाएर लग्न सक्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा के छ भन्दाखेरि, जुन बजेटको किताब आइसकेपछि धेरै प्रतिपक्ष मात्रै नभएर सत्तापक्षका सांसदहरू पनि एकदमै निराश छन्। त्यसो भएको हुनाले मलाई के लाग्छ भन्दा, यो यदि संशोधन भएन भने बजेट पास हुन गाह्रो देख्छु मैले। बजेट पास भएन भने त अनि सरकार फेरि ढल्ला नि त, नयाँ सरकार बन्ला नि त, तपाईँहरूलाई त अप्ठ्यारो होला नि त त्यसले त। न त्योमा सम्मान्य प्रधानमन्त्रीज्यू एकदम गम्भीर हुनुहुन्छ, अस्ति मात्रै हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता, पार्टी अध्यक्ष, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको नेतृत्वमा हामी 10 जना त्यहाँ गएका थियौँ। त्यो बेला सबै सांसदहरूले आफ्नो पीडाहरू हामीले पोख्यौँ, अब यता स्थितिमा चाहिँ यो बजेट पास हुन सक्दैन भनेर हामीले भनेका छौँ। त्यति मात्रै नभएर गेटामा मेडिकल कलेज हुनुपर्छ भनेर त्यहाँका जनताले, त्यहाँका न्यायप्रेमी जनसमुदायले धेरै दिनदेखि त्यहाँ आन्दोलन गरिराखेका थिए, जबकि त्यहाँको तापक्रम 44-45-46 डिग्री तापक्रम थियो। आन्दोलनको बिचमा चाहिँ मलाई पनि त्यहाँबाट फोनहरू आए, तपाईँहरूले आवाज उठाइदिनु पऱ्यो भन्ने कुरा आयो। मैले सम्मान्य प्रधानमन्त्रीज्यूलाई, अर्थमन्त्रीज्यूलाई पनि मैले भने, यो गेटालाई मेडिकल कलेज यदि भएन, विश्वविद्यालय यदि भएन भने यो बजेट पास हामी गर्नेवाला छैनौँ। मेरो पार्टीको अध्यक्ष यहीँ हुनुहुन्छ माधव कुमार नेपाल, म यहाँ पास गर्दैन भनेर मैले उहाँलाई भने। त्यसपछि सम्मान्य प्रधानमन्त्रीजीले तुरुन्तै ल चाहिने यो कुरालाई आजै अर्थमन्त्रीजीले सम्बोधन गर्नु पऱ्यो भनेर पछि सांसदहरूको उठेको प्रश्नको जवाब दिने क्रममा अर्थमन्त्रीजीले स्पष्ट पारिसक्नुभयो। राष्ट्रिय सभामा सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले पनि गेटालाई ऐन ल्याउँदाखेरि विश्वविद्यालय बनाउने भनेर उहाँले पनि भनिसक्नु भएको छ। त्यसो भएको हुनाले म उहाँहरूलाई तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट पनि म उहाँहरूलाई दुवैजनालाई म धन्यवाद दिन चाहन्छु, सरकारलाई धन्यवाद दिन चाहन्छु। र बजेटमा तलमाथि धेरै चाहिने चाहिँ सांसदहरू निराश भएका कारणले गर्दा यसलाई अलिकता संशोधनै गरेर लग्नुपर्छ। जस्तो मैले यो बजेटकै कुरामा अर्को एउटा प्रसङ्ग के जोड्यो भने, हिजो भर्खर हजुरले संसदमा बोल्नु भएको थियो, अर्थमन्त्रीको सिसिटिभी फुटेजमा तार काट्ने मुसो चाहिँ पशुपतिमा छिरो भन्ने कुरा पनि जोड्नु भयो, यसलाई अलिकति स्पष्टीकरण गरेर न। यो अहिलेको होइन, गत वर्ष अर्थ मन्त्रालयमा जुन तार काट्ने मुसा पसेको थियो, यस वर्ष त्यो मुसा पशुपतिमा आयो। कसरी भन्दाखेरि, त्यहाँ दान जुन चाहिने दान पेटिका हुन्छ, थुप्रै चाहिने नेपाल भारतबाट आउने हिन्दू धर्मावलम्बीहरूले आएर कसैले सुन दान गर्ने, कसैले चाहिने ठुलो मात्रामा चाहिने दान पेटिकामा चाहिँ दान गर्ने चलन थियो। अनि त्यहाँ सिसी फुटेज पनि थियो, सिसी क्यामेरा पनि थियो। तर त्यो सिसी फुटेज सबैभन्दा पहिलो कुरा त के छ भने, यो बजेटमा जे आयव्ययको जो अनुमान गरिएको छ नि, त्यो कुनै वस्तुगत धरातलमा उभिएर गरिएको छैन है। जुन शीर्षकहरूमा जति आएको अनुमान गरेका छ त्यो भोलि व्यवहारमा कार्यान्वयन हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि अहिलेको बजेट त कुनै पनि हिसाबले कार्यान्वयन हुनै सक्दैन। यो एक वर्ष त नेपालको चाहिँ डेभलपमेन्टको हिसाबमा भन्नुहुन्छ भने होलिडे इयर घोषणा गरिदिए हुने स्थिति छ। त्यस कारणले गर्दाखेरि चाहिँ देशको अर्थतन्त्र अत्यन्तै विकराल स्थितिमा गइसकेको छ होइन। यो स्थितिलाई चाहिँ सम्हाल्नका निम्ति सरकारले जस्तो खालको कार्यक्रमहरू बोकेर लिएर आउन सक्नु पर्थ्यो त्यो पनि लिएको देखिएको छैन। आज शिक्षक कर्मचारीहरूलाई तलब खुवाउनका निम्ति, नियमित खर्चहरूलाई, चालु खर्चलाई धान्नका निम्ति पनि सरकारले अब विभिन्न विकल्पहरू सोच्नुपर्ने स्थितिमा सरकार गइसक्यो भनेपछि सरकार त सम्पूर्ण रूपले असफल भयो है। हिजो सरकारले जे यो चालु आर्थिक वर्षमा जे अनुमान गरेको थियो, अनुदान 55 अरबभन्दा बढी अनुदान हामी लिन्छौँ भनेर भन्यो, त्यसमा 8 अरबभन्दा बढी लिन सक्ने स्थितिमा रहेन सरकार होइन।
वैदेशिक ऋण पनि 50% पनि उसले लिन सक्ने स्थिति पनि भएन भनिसके पछाडि त अहिले जुन सरकार जुन पोजिसनमा देखिएको छ नि यसले त भोलि देशमा ठुलो आर्थिक सङ्कट चाहिँ निम्त्याउने स्थिति देखिँदैछ एक प्रकारले भन्ने हो नेपालको इकोनोमिक क्र्यासमा जाने हो कि भन्ने जोखिम पनि छ त्यसकारणले गर्दा सरकार चाहिँ सबै हिसाबले अब असफल भयो नैतिक रूपले त वास्तवमा हुनुहुन्छ भने अहिलेको चाहिँ यो गठबन्धन सरकार अब एकछिन पनि सत्तामा बस्न सुहाउँदैन नैतिक रूपले उहाँहरूले चाहिँ राजीनामा दिनुपर्छ भन्ने म ठान्छु जस्तो पछिल्लो समय प्रधानमन्त्रीज्यू भारत भ्रमण पछि के आलोचित पनि हुनुभयो उहाँले जसरी धार्मिक भएर चेन्ज भएर आउनुभयो हिजो पनि पशुपति दर्शन गर्नुभयो यसले चाहिँ कतिले के भनिरहेछन् भने राप्रपाको एजेन्ट चाहिँ अब प्रचण्डले बोक्नुभयो अब राजतन्त्र फिर्ता आउँछ भन्ने जस्तो पनि धारणा बोकिरहेछन् के लाग्छ तपाईँलाई त्यो हिसाबले त म व्याख्या गर्दिनँ तर कुरा के छ भने अब भारतीय खास गरी चाहिँ हिन्दूवादी जुन राजनीतिक नेतृत्वहरू छ उहाँहरूसँग चाहिँ लोलीमा बोली मिलाउने भन्छ नि बोली मिलाउने र आफ्नो सत्ता लामो समयसम्म टिकाइराख्ने आफ्ना केही राजनीतिक स्वार्थहरू चाहिँ पुरा गर्न सकिन्छ कि भन्ने हिसाबले उहाँले त्यो खालको त्यो हिसाबले उहाँ प्रस्तुत हुनुभयो त्यो हिसाबले उहाँले चाहिँ आफूलाई प्रस्तुत गर्न खोज्नुभयो होइन मूल कुरा के थियो भने देशको हितमा हाम्रा आर्थिक मुद्दाहरूमा चाहिँ ती जलपलहरू केन्द्रित हुनुपर्थ्यो भारतीय समकक्षीसँग चाहिँ आँखामा आँखा जुदाएर राष्ट्रिय स्वाभिमानलाई माथि उठाउने गरी देशको हितको पक्षमा उहाँले धेरै विषयहरूमा छलफल गर्नुपर्थ्यो ती विषयमा सबै कुरामा उहाँहरू चुक्नुभयो होइन मुलुकले देशले केही पनि प्राप्त गर्न सकेन जो भारतीय पक्षहरूको स्वार्थमा हामीले सबै कुरामा सम्झौता गरिदियौँ हाम्रो देशको स्वार्थमा एउटा पनि उपलब्धि हामीले गर्न सकेनौँ भनेपछि त्यो भ्रमण त सम्पूर्ण रूपले असफल छ र हाम्रो देशको मुलुकको जनताको हितमा केही पनि भएन त्यसले यसले यो भ्रमणले त एक प्रकारको निराशा नै उत्पन्न गर्ने काम चाहिँ गरेको छ जस्तो हिजो भर्खर तपाईँहरूले नक्साको कुरा उठाइराख्नु भएको छ आज पनि हाम्रो अध्यक्षज्यू नक्सा अवलोकन गरेर आइसक्नु बालनजीले पनि ग्रेट नेपाल भनेर जुन नक्सा राख्नु भएको छ यसलाई कसरी लिनु भएको छ एउटा कुरा के हुन्छ भने हामी बढी चाहिँ यस्ता विषयहरूमा यस्ता राष्ट्रियताका मुद्दाहरूमा सीमाका मुद्दाहरूमा चाहिँ अस्वाभाविक ढङ्गले हामी प्रस्तुत पनि हुन हुँदैन होइन असहिष्णु ढङ्गले प्रस्तुत हुने कुरा पनि उपयुक्त हुँदैन हामी तथ्यगत भएर उभिनुपर्छ हामीले जो कालापानी लिम्पुवा दुर लिपु लेकको कुरा नेपालको नक्सामा राख्ने काम केपी ओली नेतृत्वको सरकारमा हुँदाखेरि चाहिँ उहाँ सदनमा संसदबाट दुई तिहाईबाट पारित गरायौँ नि त्यो के थियो भने त्यो सुगौली सन्धिमा पनि त्यो कुरा त्यो भूमि नेपालको थियो त्यस कारणले गर्दा हामीले त्यसलाई दाबी पेस गरेका हौँ होइन त्यो त हाम्रो भूमि हो नि त हाम्रो भूमि त हामी छोड्न सक्दैनथ्यौँ तर ग्रेटर नेपालको नाममा अहिले फेरि हामी कहाँ कहाँसम्म पुग्ने भनेर जुन कुरा गरिएको छ यो त बेकारको पोलिटिकल स्टान्ड मात्रै हो आज भारतले पनि त्यो जे ग्रेटर इन्डियाको नाममा जे खालको नक्सा चाहिँ अहिले संसदमा राखे भवनमा राखेको छ त्यो पनि बेकारको कुरा हो त्यो गर्न नहुने काम हो होइन त्यो एउटा जिम्मेवार त्यहाँको भारतको शासक वर्ग त्यहाँको नेतृत्वले यस विषयमा जे गरेका छ मलाई लाग्छ यो अन्तर्राष्ट्रिय समुदायमा पनि यो विषय उठ्नुपर्छ र हामीले पनि त्यसलाई काउन्टर दिने भन्ने नाममा यो तरिका अपनाउने कुरा चाहिँ यो काउन्टर सही भनिरहेछ नि होइन मैले भनिहालेँ एकछिन चाहिँ एक्सटर्न गर्न सजिलो हुन्छ एकछिनलाई चाहिँ मान्छेले सुन्दा कर्णप्रिय पनि लाग्न सक्छ यसका दुर्गामी प्रभावहरू के हुन्छन् यसले मुलुकले यसको कति समयसम्म यसको भारी बोक्नुपर्छ भन्ने पक्षलाई पनि सिरियसली गम्भीरताका साथ लिन सक्नुपर्छ भन्ने ठान्छ यही काउन्टर दिएको हिसाबले चाहिँ भोलि गएर इन्डियाले फाइट ब्याक गर्यो भने चाहिँ देश लड्न तयार छ कि छैन होइन अहिले त्यतापट्टि हामी जाने भारतसँग नेपालले लड्ने के लड्ने कसरी लड्ने होइन त्यो हो नि यी सबै समस्याको समाधान हामीले कूटनैतिक हिसाबले समाधान गरेर जानुपर्छ हाम्रो मित्र छिमेकी राष्ट्र हो मित्र राष्ट्र पनि हो हाम्रो धेरै किसिमका रोटीबेटीका सम्बन्धहरू छन् हाम्रो सांस्कृतिक सम्बन्धहरू छन् हाम्रो आर्थिक सम्बन्धहरू छन् लामो सम्बन्धहरू छ तर नै मैले भनेको यस्तो स्थितिमा चाहिँ हामीले डिप्लोमेसीबाट नै यी समस्याहरूको समाधान गर्नुपर्छ नत्र भने त्योभन्दा पर गएर अरू कुनै तरिका लडेर यो विषय पार लाग्छ भनेर कसैले ठान्छ भने त्यो यो चाहिँ त्यति वस्तुवादी कुरा हुन्छ उपयुक्त कुरा हुन्छ भन्ने म चाहिँ ठान्दिनँ अन्तिम एउटा प्रश्न जोडे अघि पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूले हामीसँग कुराकानी गर्दा किन यो सरकार फेरि ढल्न सक्छ भने यदि यो सरकार ढल्यो भने एमालेले चाहिँ एक्सर्साइज गरेर नयाँ सरकार बनाउन अगाडि बढ्छ कि बढ्दैन यो सरकारको भविष्य चाहिँ अब लामो छैन यो सरकार त कस्तो भने रुखमा भएको आँप नि अब कुहिएपछि आफै झर्छ नि सरकार त्यही स्थितिमा पुग्दैछ किनकि नेपालको इकोनोमी नै फेलर स्थितिमा पुऱ्याइदिइसक्यो इकोनोमी नै क्र्यास हुने स्थितिमा गइसक्यो अब तपाईँको चाहिँ देशको नियमित खर्च चालु खर्च पनि धान्न नसक्ने ठाउँमा सरकार पुगिसकेपछि त अब सरकार नैतिक रूपले सत्तामा बस्न सुहाउँदै सुहाउँदैन होइन यो प्रश्न आम नेपाली जनताको प्रश्न हो त्यस कारणले गर्दा अब यो डिएल भएको अर्थतन्त्रलाई लयमा फर्काउने जनतामा एउटा विश्वास र आशा विश्वास जगाउने काम जुन गर्न सक्नु पर्थ्यो जनमुखी भएर कार्यक्रमहरू ल्याउन सक्नु पर्थ्यो होइन धरासै भएको अर्थतन्त्रलाई माथि उठाउने योजनाहरू आउनु पर्थ्यो केही पनि छैन त्यस कारणले गर्दाखेरि त देश एकदमै अप्ठ्यारो मोडमा पुगेको छ त्यो मुख्य यो यसको भूमिका भनेको अहिले कङ्ग्रेस माओवादी गठबन्धन नै हो किनकि यो सरकार विगत दुई वर्षदेखि नै छ हामी बिचमा नेकपा एमाले 64 दिन सभा सरकारमा सहभागी भयौँ बाँकी त्यो बाहेक यही कङ्ग्रेस माओवादी गठबन्धन नै छ त्यसमा पात्र प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो हिजो अहिले प्रचण्ड हुनुभयो होला
अर्थमन्त्री जनार्दन शर्मा हुनुहुन्थ्यो होइन अहिले चाहिँ अर्को हुनुभयो होला तर मूल रूपमा त त्यही राजनीतिक पार्टीहरूकै वरिपरि चाहिँ सत्ता छ त्यसो भएको हुनाले चाहिँ यो सम्पूर्ण जे जे स्थिति आज मुलुकमा आएको छ जुन अर्थतन्त्र जहाँ जुन स्थितिमा पुगेको छ यसको सबै नैतिक जिम्मेवारी राजनीतिक जिम्मेवारी सबै जिम्मेवारी उहाँहरूले लिनुपर्छ त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अब नेपाली जनताले यो विषयलाई गम्भीरताका साथ लिन्छन् र मलाई लाग्छ यो सरकार अब लामो समय टिक्ने स्थिति देख्दिनँ म सरकार टिकेन भने तपाईँहरूको नयाँ एक्सर्साइज हुन्छ कि नयाँ त्यसमा त कुरै छैन हामी त एउटा मुलुकको चाहिँ अहिले प्रमुख प्रतिपक्षको भूमिकामा छौँ यो देशको एउटा जिम्मेवार राजनीतिक पार्टी हौँ देशलाई अप्ठ्यारो पर्दा नेकपा एमाले यस्तो राजनीतिक पार्टीले आवश्यक पऱ्यो भने जस्तो सुकै जिम्मेवारी लिन नि त जुन बजेट आएको छ त्यसमा संशोधन भन्ने चाहिँ काहीँ चाहिँ छलफल पनि भएको छैन जुन छलफल भयो अरे भनेर आएको छ त्यस्तो कुनै छलफल भएको छ जस्तो यो छलफल गरेर रिभाइज गर्न त सकिन्छ होला नि त अहिले चाहिँ रिभाइज सम्पूर्ण कुरा जस्तो चाहिँ सिद्धान्त र प्राथमिकताको विषय छलफल भयो त्यो कुरालाई हामीले सुन्यौँ त्यस विषयमा मैले बोलेँ पनि होइन ती समग्र कुरालाई मध्यनजर राखेर अहिलेको जुन चाहिँ समय सीमा थियो त्यो भित्र रहेर र साधन स्रोतको सम्भावित प्राप्त हुने साधन स्रोतलाई पनि मध्यनजर राखेर साधन स्रोत बिना त हाम्रा धेरै आवश्यकताहरू छन् तर हाम्रा आवश्यकताहरू सबै हाम्रो साधन स्रोत जुन सम्भावित साधन स्रोत छ त्यसले हामी सम्बोधन गर्न सक्छौँ सक्दैनौँ यहाँ पनि संसदमा माननीय सदस्यज्यूहरूले मैले बोले पनि छु उठाउनु स्वाभाविक हो हाम्रो ठाउँमा यहाँ सडकमा यति पर्नुपर्ने यो ठाउँमा यो कार्यक्रम हुनुपर्ने त्यस्तो केही पनि होइन केही त्यस्तो केही पनि होइन त्यसलाई चाहिँ बढाइ चढाइ अतिशयोक्तिपूर्ण तरिकाबाट अब बजेटलाई केही न केही आलोचना गर्नको लागि केही न केही कुरो त भन्नु पऱ्यो नि तपाईँलाई थाहा छ पत्रकार मान्छेहरू होइन संसारका साथीहरूलाई राम्रोसित थाहा छ त्यस कारण त्यस्तो केही पनि भएको छैन तथापि हाम्रो देशैभरिको आवश्यकता धेरै छ हाम्रो साधन स्रोत सम्भावित स्रोत कम छ त्यस हुनाले हामीले चाहिँ चाहे जस्तो भने जस्तो त भएको छ भनेर मैले भने पनि छैन तर चाहिँ जे चाहिँ सीमामा भित्र बसेर हामीले गऱ्यौँ त्यसमा प्रशस्त नयाँ कुराहरू छन् हाम्रो चाहिँ यो करको दायरालाई बढाउने कुराहरू छ र अर्थतन्त्रलाई पनि चलायमान गर्ने कुराहरूमा लाई पनि हामीले मध्यनजर राखेका छ कुरो थियो तर अहिले बजेट जुन प्रस्तावित भएको छ छलफल संसदमा भइराखेका छ सिद्धान्तमा छलफल भएर अहिले चाहिँ यो मन्त्रालयगत पनि छलफल भइराखेका छ कहिलेसम्म पास होला अब यो चाहिँ 12 गतेसम्म यो छलफलको क्रम उहाँले राख्नु उत्तर दिनेसम्म राख्नु भएको छ त्यसपछि यो त त्यसपछि तुरुन्तै यो निर्णयमा जान्छ जस्तो अर्को मैले तपाईँलाई प्रसङ्ग जोडेँ अहिले तपाईँ त बजेट विनियोजनमा व्यस्त हुनुहुन्छ त्यो पनि तपाईँहरूको पार्टीभित्रको एउटा सभापति चाहिँ ह्यान्ड ओभर गर्ने कुरा आइरहेको छ शेरबहादुर देउवाबाट शेखर कोइराला तर हाम्रो माननीयज्यू होइन त्यो होइन तपाईँहरूको होइन हामीले कल्पना गरे होइन त्यस्तो कुराहरू केही समाचार आइरहेछ गगनजीले पनि मलाई चाहिँ विषयमा चाहिँ छलफल काङ्ग्रेसभित्र चाहिँ छलफल छ कि छैन भन्ने कुरा अधिवेशन हुन्छ अधिवेशनमा को को चाहिँ अध्यक्ष बन्न उहाँले फेरि म दोहोरिन्न भयो भन्नुभयो त होइन दुईपटक म यो यो टर्मसँग दुईपटक भएँ फेरि दोहोरिन्न भन्नुभयो त्यसपछि अधिवेशनमा को को आफूलाई चाहिँ अध्यक्षको लागि तयार हुन्छ सभापतिको लागि तयार हुन्छ प्रतिस्पर्धा हुन्छ त्यसपछि को हुने भन्ने तय हुने अहिले चाहिँ फलानु अब फलानु फलानु हुने भयो भन्ने चाहिँ न कसैले केही भनेको छ त्यो आफ्नो किसिमबाट चाहिँ यो अब यस्ता कुराहरू बहसहरू अफवाहहरू अब चलिरहन्छ अब जस्तो पछिल्लो समय समाज मोर्चा घोषणा गरेर हाम्रो प्रधानमन्त्रीज्यू अगाडि बढ्ने कुरा आइरहेछ यसले चाहिँ तपाईँहरूलाई कतिको असर पर्छ हामीलाई किन असर पर्ने उहाँहरू एक ठाउँमा आउनुहुन्छ मोर्चा बनाउनुहुन्छ त्यसमा हामीले चाहिँ अप्ठ्यारो मान्नुपर्ने केही कारणै छैन त्यो राम्रै कुरा हो जुन एक ठाउँमा आउनुहुन्छ भने त्यसमा केही समस्या छैन हामीलाई अन्तिम एउटा प्रश्न जोडेँ हजुरलाई लास्टमा हजुरलाई पनि हतार छ जस्तो पछिल्लो समय भारत नक्साको विषयमा जसरी चर्चा भयो बालिन्जले ग्रेट नेपाल निकाल्नु भयो पछि हिजो पनि एउटा संवादले गर्दा जस्तो हङ्गामा भयो नेपालमा त्यसमा चाहिँ बालिन्जीले एक्सन लिनुभयो तर नेताजीहरूले चाहिँ बोल्नु भएन भन्ने अलिकति गुनासो आइरहेछ त्यो कुरा गर्नुहुन्छ हाम्रो जुन नेपालको नक्सा छ जे संविधानमा हामीले व्यवस्था गरेका छौँ अहिलेको नेपाल भने त्यही नै हो अब हाम्रो चाहिँ इतिहासमा यो जुन भारतमा भने पनि विभिन्न खाले चाहिँ राज्यहरू थिए साम्राज्यहरू थिए हाम्रो पनि
योभन्दा ठुलो थियो त्यो इतिहास हो तर अहिलेको नेपालको जुन हाम्रो चाहिँ संविधानले व्यवस्था गरेको संविधानले उल्लेख गरेको हाम्रो पूर्व पश्चिम उत्तर दक्षिणको नक्सा हो त्यो नै अहिलेको वर्तमान नेपाल हो त्यसको संरक्षण त्यसको सुरक्षा त्यसको राष्ट्र अखण्डता प्रति हामी चाहिँ कृत संकल्पित छौँ त्यो महत्त्वपूर्ण कुरो हो त्यो महत्त्वपूर्ण हो भन्दा भन्दै हिजो एउटा डाइलगले त हङ्गामा मचायो नि त सीता भारतको छोरी भन्ने डाइलग चाहिँ हुनु हुँदैन थियो भनेर फिल्मले अब सीताजी चाहिँ नेपालको भने त जग जाहेरै छ स्वयं चाहिँ के छ भने प्रधानमन्त्री मोदी आएर चाहिँ जनकपुरमा सीताजी थिए नै भ्रमण गर्नुभएको छ नेपालमा चाहिँ सीताजी जन्मिया त्यस कारण त्यहाँबाट चाहिँ अयोध्यादेखि रामले चाहिँ हरेक वर्ष चाहिँ विवाह महोत्सव भनेर त्यो आउने प्रचलनै छ त्यो सबैलाई थाहा छ नि यो विषयमा चाहिँ परराष्ट्र र सञ्चार मन्त्रीले बोल्नुपर्ने हो कि एउटा मेयरले बोल्नुपर्ने हो होइन अब सबलाई यहाँ बोल्न त आफ्नो किसिमबाट चाहिँ बोल्न सबैलाई छुट्छ नि तर आधिकारिक कुरा के हो भने सीताजी नेपालमै जन्मिया हो त्यो भारतले पनि स्वीकार गरेका छ संसारले स्वीकार गरेका छ अब कुन फिल्ममा कसले चाहिँ कसरी गर्यो त्यसलाई हामीले चाहिँ त्यसलाई मान्ने कुरा आउँदैन नेपाली मान्दैन त्यस्तै गरेर चाहिँ यो चाहिँ नक्साको नेपालको नक्साको बारेमा पनि अरू कुन समयमा कति कति राज्य थिए के थिए हाम्रो सीमा कहाँ पुगेको थियो उनीहरूको चाहिँ विभिन्न साम्राज्य हुँदाखेरि विभिन्न राजाको नेतृत्व कहाँ कहाँ पुगेको थियो त्यो इतिहास तर मूल कुरो हाम्रो चासो र चिन्ता भनेको के भने अहिलेको वर्तमान नेपालको नक्सा छ सीमा छ उत्तर दक्षिण पूर्व पश्चिम भनेर चाहिँ संविधानले नै सुनिश्चित गरेका छ त्यसलाई हामीले संरक्षण गर्ने त्यतातिर हामी चाहिँ केन्द्रित हुनु महत्त्वपूर्ण कुरो हो अरू चाहिँ बहसमा पर्छ भारतको हेपा प्रविधि चाहिँ किन बढायो तपाईँहरू एकजिट भएर अगाडि यसमा सुन्नु न यो अरू कुरा चाहिँ के छ भने हामीले यी कुराहरू चाहिँ सम्बन्धित राख्नुपर्ने ठाउँमा राखेका छ कुराकानीहरू भएको छ उहाँहरूले पनि एउटा इतिहास खण्डको कुरा गर्नु हाम्रो पनि आफ्नो इतिहास छ त्यस कारण यी कुराहरूलाई धेरै चाहिँ के छ भने सार्वजनिक बहसको विषय कतिपयले सार्वजनिक चर्चा कमाउनु धेरै ठुल्ठुलो कुराहरू गर्छ नेपालमा त प्रचलन छ बढाइ चढाइकन तर सम्बन्धित ठाउँमा जहाँ बोल्नुपर्ने हो बोल्दैन हामी सम्बन्धित ठाउँमा बोलिरहेछौँ सम्बन्धित ठाउँमा राखिराखेका छौँ